देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com मेरो नाम फागुराम थारू, कैलाली जिल्ला क्षेत्र नम्बर एक, जानकी गाउँपालिका, पार्टी चाहिँ राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट। म अहिले चुनावी माहौलमा प्रचार प्रसार समितिको संयोजक थिएँ, क्षेत्र नम्बर एकको। कैलाली क्षेत्र नम्बर एकमा त रेशम चौधरीजीले राम्रो मत ल्याएर जित्नु भएको छ, आज अचानक यहाँ काठमाडौँमा देखिनुभयो, कारण के? अब त्यहाँका जनताले एकदम निर्दोष भएका हुनाले हामीलाई धेरै चाहिँ भोट माग्नु परेन, हामीलाई धेरै खर्च गर्नु परेन। त्यहाँका जनता आफै उत्साहित थिए यो निर्दोषलाई चाहिँ दोषी बनाइएको छ, यसलाई केही न केही निकास दिनुपर्छ भनेर सबै पार्टीका मान्छेले चाहिँ भोट दिएर अत्याधिक मतले विजय गराएका हो। अहिले चाहिँ यहाँ हामीले यो किन ढिलाइ भइराखेको छ, किन यो ढिलासुस्ती भइराखेको छ, किन भेदभाव गरिराखेको छ, त्यसको लागि चाहिँ काठमाडौँमा आएका छौँ। आउनु भएको छ कैलालीको कैलालीबाट हामीले 15-20 जनाको टिम छ, अब नाम सबैको थाहा छैन, तर टिम चाहिँ 15-20 जनाको छ। हाम्रो के छ, के उद्देश्यले आउनु भएको? हाम्रो उद्देश्य चाहिँ अरू केही पनि होइन, त्यो प्रमाणपत्र किन दिएन, कसरी दिएन, त्यसको लागि यहाँ सोधपुछ र दबाबमूलक कार्यक्रम गर्नुपर्छ भने हामी तयार छौँ, दबाबमूलक कार्यक्रम गर्छौँ भनेर आएका छौँ हामी। उहाँलाई त अभियुक्त भनेको छ नेपाल सरकारले केही समय अगाडि, प्रतिवेदनले जे जस्तो प्रतिक्रिया दिए पनि, जे जस्तो प्रतिवेदन बुझाए पनि उहाँलाई प्रार अभियुक्त भनेर राखिएको छ। यहाँलाई के लाग्छ, साँच्चैकै त्यो घटनामा उहाँ संलग्न हुनुहुन्छ? होइन, अब अभियुक्त भनेर चाहिँ दोषी बनाइदिएर चाहिँ मान्छेलाई त्यत्तिकै वास्तवमै दोषी भइदिए भए त कुनै न कुनै प्रमाण पाउँथ्यो नि त। हामीले त त्यहाँ त्यो जुलुसमा मान्छे मार्न त गएको होइन नि त, हामीले त आफ्नो पहिचानको अधिकार माग्न गएको हो। हामीले यो राजधानीको कुर्सी माग्न पनि गएन त्यहाँ, हामीले हाम्रो सम्मान हक हित पहिचानको लागि मात्रै गयो हो त्यो। अब त्यसमा कहाँबाट के हो त्यो हामी कसैले थाहा छैन। यहाँहरू जति पनि आउनु भएको छ र अहिले जुन पार्टीमा यहाँहरू आबद्ध हुनुहुन्छ, फरवर्ड जुन किसिमको पहिला त थियो, हजुर, बाहेक अहिले जुन अहिले राष्ट्रिय जनता पार्टीमा यहाँहरू सामेल हुनुभयो, यो पार्टीमा आइपुग्दाखेरि यहाँहरूप्रति जुन लागेको आरोप छ त्यसलाई कसरी खण्डन गर्न सक्छ? होइन, आरोप खण्डन त भइसक्यो नि त। अब सरकारले चाहिँ जबरजस्ती त्यहाँ टाउकोमा फालेर त खोज्दैन नि त, आरोप त जनताले खण्डन गरिसक्यो नि त, त्यो सम्मानित मतको कदर त सरकारले गर्नुपर्छ। अब यहाँको मागहरू के छ अहिले तत्काल, अब यहाँ के चाहनुहुन्छ र रेशम चौधरी आएर नेपालको संसदीय व्यवस्थामा आओस्? हाम्रो माग त अब केही छैन, त्यो जनताले दिएको सम्मानित मतको कदर होस्, रेशम चौधरीज्यू आउने वातावरण होस्, होइन, दोषीलाई चाहिँ साँच्चैकै दोषी हो भनेपछि कसैको केही लाग्दैन, तर निर्दोष मान्छेले जुन दोषी बनाइएको छ त्यसमा छिटोभन्दा छिटो छानबिन होस्, हामीले त्यहीको लागि आएका छौँ।